नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। दलहरूको विग्रहले एउटै दलको बहुमत नआउने राजनीतिक विश्लेषकको भनाई। निर्वाचनपछि पनि देशमा राजनीतिक अस्थिरता कायमै रहने तर्क। देशको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको माओवादी केन्द्रका उपाध्यक्ष महराको आरोप। विदेशी लगानी कमजोर बनेको टिप्पणी। काठमाडौँ रानी पोखरीको ऐतिहासिक तथा पुरातात्विक सम्पदा लथालिङ्ग संरक्षण र व्यवस्थापनका अभावमा कुरूप बन्दै। युक्रेनमाथि थप नयाँ र शक्तिशाली आक्रमणको आवश्यकता नरहेको रुसी राष्ट्रपति पुटिनको भनाई। युक्रेनलाई ध्वस्त पार्न नखोजेको स्पष्टोक्ति। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला हकीमा त्रिभुवन आर्मी र सुदूरपश्चिम विजयी। बागमती प्रदेश 8-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली जनताको चाहना र देशको आवश्यकता भनेको राजनीतिक स्थिरता हो, जसले देशमा आर्थिक र सामाजिक क्षेत्रको विकास गर्न मद्दत गरोस्। तर बितेको 70 वर्षको अवधिमा देशमा राजनीतिक अस्थिरताले नै निरन्तरता पायो। आगामी निर्वाचनपछि देशमा राजनीतिक स्थिरता ल्याउने भन्दै सत्ता गठबन्धनले भोट माग्न थालेका छन्। तर जानकार आगामी निर्वाचनपछि पनि देशमा राजनीतिक अस्थिरता कायमै रहने तर्क गर्छन्। अमृत ढकालको रिपोर्ट। नेपाली जनताको चाहना र देशको आवश्यकता भनेको राजनीतिक स्थिरता हो। जनता देशमा आर्थिक र सामाजिक क्षेत्रको विकास मिलोस् भन्ने चाहन्छन्। 2007 सालको क्रान्तिदेखि नै नेपालमा राजनीतिक स्थिरता होस् भन्ने नेपाली जनताको सपना थियो। तर दुर्भाग्य नै भन्नु पर्ला, नेपाली जनताको यो सपना बितेका करिब 70 वर्षको अवधिमा कहिल्यै पूरा हुन सकेन। फेरि पनि आगामी मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचनमा दलहरूले उही पुराना झुटा आश्वासन र एजेन्डा लिएर निर्वाचनमा होमिएका छन्। त्यसैले आगामी निर्वाचनपछि पनि देशले राजनीतिक स्थिरता पाउने सम्भावना अत्यन्तै न्यून छ। टिकट वितरणको विषयमा असन्तुष्टि जनाउँदै स्वतन्त्र उम्मेदवारी दिएका एमाले नेता रामवीर मानन्दरले गठबन्धनका कारण आगामी निर्वाचनपछि राजनीतिक अस्थिरता अझ बढी देखिने बताउँछन्। मतलब हामीले ल्याएको गणतन्त्र 18,000 को सादत प्राप्त गरेको लाखौँ जनताको चाहिँ हात मतलब बसिरहेको ठाउँबाट चाहिँ मतलब हामीले गणतन्त्र ल्याउन सफल र संविधान ल्याएको चाहिँ हामीले होइन। त्यस्तो मान्छेहरू चाहिँ आज त्यही पुस्ताले एउटै पुस्ताले चाहिँ आज राज गरिरहेको छ हेर्नुहोस्। त्यस कारण पुस्तान्तरण हुनुपर्छ, यो चेन्ज हुनुपर्छ। यसको लागि यदि चेन्ज भयो भने मलाई लाग्छ राजनीतिक स्थिरता रहँदैन र मलाई लाग्छ कोलिसन गभर्मेन्ट भनेको अस्थिरताको प्रतीक हो। यो गठबन्धन भनेको तपाईँको गठबन्धन अहिले तपाईँले देख्नुभयो होला कस्तो कस्तो चलन छ। तपाईँको 4 जना मन्त्री निकाले, 3 जना मन्त्री निकाले, फेरि मन पऱ्यो भने जोड्यो रे होइन। यी सबैको प्रकरण चाहिँ अब झन्झन बढ्छ हेर्नुहोस्। त्यस कारण राजनीतिक स्थायित्व र राजनीतिक स्थिरता रहला जस्तो मलाई लाग्दैन। त्यसकारण पनि स्वतन्त्रहरूले धेरैले जित्नुपर्छ, त्यो पनि एउटा जेनेरेसनको आधारमा जित्नुपर्छ। स्थायित्व, स्थिरता र समाजवादको नारा लिएर 2074 सालमा करिब 2/3 हाराहारी मत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा यति बेला तितर बितरको अवस्थामा छ। हिजो एकले अर्काका लागि मत मागेकाहरू अहिले उनीहरूकै विरुद्धमा मत माग्न थालेका छन्। स्थानीय निर्वाचनको मत परिणाम अनुसार आगामी निर्वाचनमा कुनै एक दलको बहुमत आउने सम्भावना देखिँदैन। 5 दल एक भएर निर्वाचन लडे पनि दलहरूले एकले अर्काको अस्तित्व रक्षाका लागि सिट बाँडफाँडको मापदण्ड बनाउँदा त्यहाँबाट पनि एक दलको बहुमत नआउने प्रश्न देखिएको छ। यद्यपि सत्ता गठबन्धनमा आबद्ध दलहरूले भने स्थिरताकै लागि गठबन्धन बनेको भन्दै आगामी निर्वाचनपछि गठबन्धन सरकारले स्थिरता दिने दाबी गरेका छन्। स्थिरता हुनुपर्छ, त्यो स्थिरताको लागि नै गठबन्धन बनेको हो र यो गठबन्धनले स्थायित्व ल्याउँछ भन्ने कुरा मैले विश्वास गरेको छु। एमाले एक्लै बहुमत ल्याउने दाबी गरे पनि एमाले नेतृत्वको गठबन्धनले बहुमत ल्याउनेमा थुप्रै आशंका जन्मिएका छन्। दलहरूको विग्रह र विभाजनले एउटै दलको बहुमत नआउने र फेरि पनि दलहरूले संयुक्त सरकार बनाउँदा त्यसले राजनीतिक अस्थिरता कायमै रहन जाने राजनीतिक विश्लेषकहरूको भनाइ छ। यहाँ चाहिँ स्थिर सरकार हुन बाह्य शक्तिहरू पनि चाहँदैनन्।
त्यसकारण 74मा करिब 2/3 मतदान गरेको नेपाली जनताले मतदान गरेको 2/3 बलियो सरकार त 3 वर्षभन्दा टिक्न सकेन भने अब यदि गठबन्धनले विजय गर्यो भने र सरकार बनायो भने दिएका तपसिलमा दिएका नामहरूमा को नेतृत्वमा सरकार बन्यो भने पनि यो स्थिर हुन्छ भनेर त हामीले आशा नगरौँ। देश र जनताका लागि नि काम गरेर राष्ट्रिय स्वाधीनता र अखण्डता जोगाउनका लागि राष्ट्रवादी सरकार बन्छ भनेदेखि लेखेर राख्नुहोस्, कुनै हालतमा यो सरकार फेरि अब बन्ने सरकार पनि 5 वर्ष कार्यकाल पुरा गर्दैन। नेपाली राजनीतिमा अस्थिरताको श्रृङ्खलाले करिब 7 वर्षदेखि नै निरन्तरता पाउँदै आएको छ। यस्तोमा अहिले देखिएका राजनीतिक सङ्कटले आगामी दिनमा अस्थिरता र अनिश्चिततातर्फ नेपाली राजनीति जान सक्ने सङ्केत देखिएको छ। आन्तरिक राजनीतिक शक्तिहरूबीच उत्पन्न भइरहने शक्ति सङ्घर्षले पनि अस्थिरता उत्पन्न गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र अभिषेक सुनारको सहयोगमा अमृत रकाल, काठमाडौँ। सत्तारूढ गठबन्धनले देशका 7 प्रदेशमा संयुक्त भेला गर्ने भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले प्रदेश स्तरीय भेला गर्ने निर्णय गरेको हो। कार्तिक 4 गते पोखरामा हुने संयुक्त भेलाको समन्वय नेकपा एकीकृत समाजवादीले गर्नेछ। यस्तै 4 गते नै बुटवलमा, 5 गते विराटनगर र जनकपुरमा तथा 6 गते सुर्खेतमा हुने भेलाको नेपाली कांग्रेसले समन्वय गर्नेछ। 6 गते धनगढीमा र 7 गते काठमाडौँमा हुने प्रदेश स्तरीय संयुक्त भेलाको समन्वय गर्ने जिम्मेवारी भने नेकपा माओवादी केन्द्रले पाएको छ। यस्तै गठबन्धनको बैठकले केन्द्र, प्रदेश र जिल्लामा निर्वाचन परिचालन समन्वय समिति गठन गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनको सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धन सरकारले नै देशमा पर्यावरण मैत्री अर्थतन्त्रलाई अघि बढाउन बताउनुभयो। उहाँले देशमा विद्युत उत्पादनलाई व्यापक वृद्धि गरी निर्यात र खपत बढाउने, परनिर्भरतालाई समाप्त गर्ने, विद्युतमा आधारित ट्रान्सपोर्टेसन सिस्टम सञ्चालन गरी पेट्रोलियम पदार्थको आयात घटाउने, देशभित्रै उद्योग व्यवसाय बढाउने, पर्यटन प्रवर्धन देशभर गर्ने काम गठबन्धनबाट नै सम्भव रहेको बताउनुभयो। रोजगारी प्राप्त गर्ने जुन अवसर हामीले सिर्जना गर्नु छ, रोजगारीको लागि वैदेशिक निर्भरता समाप्त गर्नु छ, त्यसका लागि समृद्धि आवश्यक छ, समृद्धिका लागि लगानी आवश्यक छ, लगानीको लागि लगानी मैत्री वातावरण आवश्यक छ, सुशासन आवश्यक छ, स्थायित्व आवश्यक छ। त्यसका लागि यो गठबन्धनको बाटोमा हामी गएछौँ। यसले लय पनि पक्रिया छ। प्रवक्ता महतले संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि गठबन्धन बनेको जिकिर गर्दै पार्टीको केन्द्रीय नेतृत्वको नारा संविधानको रक्षा, स्थायित्व र समृद्धिको लागि गठबन्धन हुन आवश्यक भएको बताउनुभयो। उहाँले नेपालमा शान्तिको नारा अहिलेको लागि महत्त्वपूर्ण नरहेको बताउनुभयो। उहाँले संविधानमा भएको भावना, मर्मलाई कार्यान्वयन गर्ने चुनौती रहेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिताले देश अस्थिरतातिर धकेलिएको आरोप लगाउनुभयो। त्यसकारण यो गठबन्धनको मूल लक्ष्य प्रतिगमनको बाटोमा देशलाई लाने जुन प्रयास भएको थियो, लोकतान्त्रिक मूल्य र मान्यता, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रता, समग्र स्वतन्त्रताहरू जुन सुनिश्चित गरिएको थियो, ती स्वतन्त्रताहरूलाई पनि अपहरण गर्ने कोसिस जुन ओलीजीको नेतृत्वमा ओलीजीले गर्न कोसिस गर्नुभयो, त्यो अवस्थामा त्यो प्रतिगमनलाई रोक्न संविधानको रक्षाको लागि यो गठबन्धन निर्माण भएको हो। उहाँले जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरिएर स्वार्थ केन्द्रित भएको आरोप समेत लगाउनुभयो।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नेपालको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदीय व्यवस्था जनताको समृद्धि गर्ने, जनताको सम्पन्नतालाई पूरा गर्ने दिशातिर जानुपर्नेमा अन्त कतै गइरहेको हो कि भन्दै प्रश्न गर्नुभयो। उहाँले नेपाल आर्थिक रूपमा बिस्तारै कमजोर बनिरहेको पनि दाबी गर्नुभयो। उहाँले नेपालको व्यवस्थाप्रति समेत नकारात्मकता आउन थालेको उल्लेख गर्दै देशको व्यवस्था नकारात्मकतातिर जानुमा तत्कालीन नेकपा एमालेको सरकार केपी शर्मा ओलीको नेतृत्वको दोष रहेको आरोप लगाउनुभयो। उहाँले ओली सरकारले गरेको गलत कामलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो भइरहेको भन्दै अहिले प्रतिगमन सच्याउने र संविधान संगत बाटोमा हिँडाउनु पर्ने मुख्य आवश्यकता भएको जिकिर गर्नुभयो। अलिकति नेगेटिभ चिज जाँदैछ। यो कारण वास्तवमा हिजो राजनैतिक रूपले हेर्दाखेरि हिजो जुन व्यवस्था योभन्दा गठबन्धनमा पहिलेको नेतृत्व गरेको सरकार थियो, नेकपा एमालेको केपी ओलीले नेतृत्व गरेको सरकार, त्यो सरकारको वास्तवमा असक्षमताको कारणले सुरु भएको, त्यसलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो पर्छ। त्यसमा हामीले दुईटा काम गर्नुपर्ने छ। उपाध्यक्ष महराले नेपालमा विदेशी लगानी कमजोर बन्दै गइरहेको बताउनुभयो। उहाँले नेपालले आफ्नो स्रोत साधनको उचित प्रयोग गरेर विदेशी लगानी भित्र्याउनु पर्नेमा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले देशलाई समृद्धिको दिशामा लैजान आवश्यक रहेको र देशको स्रोत साधनलाई प्रयोग गर्न सके देशको समृद्धि निश्चित रहेको बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहन आचार्यले गठबन्धन सरकारले संविधानको रक्षा गर्न नसके देशको निकास नहुने दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको निकासका लागि गठबन्धन सरकारको विकल्प नभएको बताउनु भएको हो। उहाँले गठबन्धन सरकार देश विकासको पवित्र उद्देश्यका साथ निर्माण भएको भन्दै गठबन्धन सरकारले पनि संविधानको रक्षा र बृहत शान्ति सम्झौताका अपूर्ण कामहरूलाई पूर्णता दिन नसके देशको निकास नहुने बताउनुभयो। नेता आचार्यले गत निर्वाचनबाट बहुमतको कम्युनिस्ट सरकारले कुनै राम्रा काम गर्न नसकेको भन्दै अबको देश विकासको विकल्प गठबन्धन मात्रै रहेको बताउनुभयो। उहाँले गठबन्धनले पनि देशलाई सही दिशा दिन नसके देशको अवस्था कल्पना योग्य नरहने दावी गर्नुभयो। संविधान रक्षा गर्न सकेन, बृहत शान्ति सम्झौताका अपूर्ण कामहरू गर्न सकेनन् भने म दावाका साथ भन्न सक्छु आदरणीय साथीहरू, यो देशको निकास अब हुन्न भन्ने कुरा तपाईले बुझ्न जरुरत छ। आदरणीय साथीहरू, हेर्दै गर्दा चुनावी अभियानहरूमा उम्मेदवार बन्ने साथीहरूले आफ्ना कुराहरू जनताहरू बीच राख्दछन्। राख्ने कुरा एउटा रह्यो आदरणीय साथीहरू, तर समय अवस्था अनुसार वस्तुगत कुरालाई निगालेर हेर्ने हो भने हिजो 74 सालमा वाम गठबन्धन बन्यो, त्यसले यो देशको सही ढङ्गले निकास दिन सकेन। माओवादी केन्द्र र नेपाली कांग्रेस लगायत समाजवादी पार्टी र 5 गठबन्धनले यो निर्वाचन अभियानमा यो पवित्र उद्देश्यका साथ उभिएको छ। उहाँले गठबन्धनका साझा उम्मेद्वारहरूले रसुवामा निर्वाचन हारेमा पूरा रसुवावासीले नै हार्ने जिकिर गर्नुभयो। उहाँले रसुवा जिल्लाको भविष्य उज्जवल बनाउन चुनावका लागि आवश्यक तयारी थाल्न निर्देशन समेत दिनुभयो। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र निर्वाचनका लागि 943 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। सत्ता र प्रतिपक्ष दुवै गठबन्धनलाई बागी उम्मेद्वारबाट पनि चुनौती बढेको छ। गठबन्धनभित्र मात्र होइन, सबै प्रमुख दलभित्र बागी उम्मेद्वार बढ्दा राजनीतिक दलका उम्मेद्वारलाई भने चुनौती थपिएको छ। अभिषेक सुनारको रिपोर्ट। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 57 राजनीतिक दलले उम्मेदवारी दर्ता गराएका छन्। यस अलावा निर्वाचन आयोगको तथ्याङ्क अनुसार 858 पुरुष र 85 महिला गरी 943 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। यस्तै पार्टीले उम्मेदवारीका लागि टिकट नदिएपछि बागी उम्मेदवार बनेकाहरूबाट
सत्ता र प्रतिपक्ष दुवै गठबन्धनलाई चुनौती बढेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुरामा कांग्रेस बीपीका उम्मेद्वार कर्ण मल्ल र स्वतन्त्रका सागर ढकालको चुनौती सामना गर्नुपर्नेछ। सत्ता पक्षकै एकीकृत समाजवादीका नेता झलनाथ खनाल उम्मेद्वार रहेको इलाम 1 मा कांग्रेसका पुराना नेता विक्रम पाण्डे बागी उठेका छन्। एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडा उम्मेद्वार रहेको उदयपुर 2 मा कांग्रेसका पूर्व क्षेत्रीय सभापति रामकुमार राई उम्मेद्वार छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल उम्मेद्वार रहेको गोरखा 2 मा कांग्रेसका गणेश देवकोटा बागी छन्। एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार रहेको झापा 5 मा पनि स्वतन्त्रका युग पाठकसँग प्रतिस्पर्धा हुनेछ। एमालेका छविलाल विश्वकर्मा उम्मेद्वार रहेको रूपन्देही 1 बाट घनश्याम भुसालले बागी उम्मेदवारी दिएका छन्। यस्तै दाङ 1 बाट उम्मेद्वार बनेकी एमालेकी शान्ता चौधरी विरुद्ध गंगा चौधरी बागी बनेकी छन्। त्यस्तै काठमाडौँ 7 मा एमालेका श्याम घिमिरे विरुद्ध पूर्व मन्त्री रामवीर मानन्दर बागी उम्मेद्वार बनेका छन्। मानन्दरले लामो समयदेखि पार्टीमा योगदान दिएका सदस्यहरूको व्यवस्था गरी पार्टीले गरेको एकलौटी निर्णयका कारण आफू स्वतन्त्र उम्मेद्वार बन्नु परेको बताएका छन्। पार्टीले भन्नुहोस् न मलाई तपाईले यो कारणले नदिने भनेर, त्यो चाहिँ कारण चाहिँ नभन्दै अनि म चाहिँ के मेरो कोही पनि नभए म एक्लै हो र? मेरो पार्टीसँग जोडेका मात्रै होइन, मेरो आफन्त छ, परिवार छ, सबै कुराहरू छ नि। मलाई एकपटक बोलाएर तपाईँले आज अब तपाईँ नउठ्ने भन्ने अब हुन्छ नि त होइन? र पार्टी भनेको मेरो घर हो नि त। त्यो घरको एउटा गार्जियनले, एउटा अभिभावकले तपाईँको जे मन लाग्छ त्यही गर्छ भने हामी सहेर बस्ने मान्छे हो। हिजो देशमा चाहिँ राजतन्त्र गणतन्त्र ल्याउनलाई चाहिँ हामी लडाइँ लडेको र गोली खान हिँडेको मान्छे। आगामी निर्वाचनका लागि उम्मेद्वारहरूको आकर्षण स्वतन्त्रतर्फ नै गएको छ। विभिन्न पेशा तथा पार्टीमा आबद्ध व्यक्तिहरूले पनि पार्टी त्यागेरै भए पनि स्वतन्त्र उम्मेद्वार बनेका छन्। कलाकारदेखि सामाजिक अभियन्ता, टेलिभिजन कर्मी समेत स्वतन्त्र उम्मेद्वार बनेका छन्। विवेकशील साझा पार्टीकी पूर्व नेत्री रन्जु दर्शना पनि अहिले स्वतन्त्र उम्मेद्वार बनेकी छन्। दर्शनाले राजनीतिक संस्कार तथा स्वार्थका कारण देश विकासमा दलगत नेताको चासो जान नसकेकाले आफू स्वतन्त्र उम्मेद्वार भएको बताएकी छन्। सुध्रिन नै अत्यावश्यक छ। यो चाहिँ अनुशासन पनि छैन, एकदम अराजक, जे गरे पनि हुने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो देशको हरेक संस्था चाहिँ आफ्नो मुठीमा राख्नुपर्छ अनि आफ्नो मात्र पावर हुनुपर्छ भनेर दलहरू नै लागि परे के, दलीयकरण गर्दै लागि पर्यो। अनि त्यो चाहिँ सही कुरा होइन। राजनीतिक संस्कार विकसित नभएका कारण दल र नेताहरूप्रति जनताको वितृष्णा भएको विश्लेषकहरूको तर्क छ। तर राजनीति नबुझेका र देखासिकीबाट राजनीतिमा आएका स्वतन्त्रहरूका लागि भने यो निर्वाचन चुनौतीपूर्ण रहेको विश्लेषकको भनाइ छ। चुनाव लड्ने, राजनीतिमा सक्रिय हुने भनेको यो लहर र रहरमा मात्र लागेर होइन। कुनै हिन्दी सिनेमा हेरेर, कुनै सिनेमा हेरेर म फलानु छ नि, कलाकारले जस्तो छ नि काम गर्छु, चुनाव जित्छु भन्ने जति सजिलो छैन। यसरी कुनै बेला निर्वाचनमा उम्मेद्वार बन्न कुनै न कुनै पार्टीको फेरो समाउनु पर्ने बाध्यता अहिले क्रमशः कम हुँदै गएको छ। साथै उम्मेद्वारमा यसपटक युवाको सहभागिता पनि बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँको रानीपोखरी ऐतिहासिक तथा पुरातात्विक सम्पदा लोथालिङ्ग संरक्षण र व्यवस्थापनका अभावमा कुरूप बन्दै। युक्रेनमाथि थप नयाँ र शक्तिशाली आक्रमणको आवश्यकता नरहेको रुसी राष्ट्रपति पुटिनको भनाई। युक्रेनलाई ध्वस्त पार्न नखोजेको स्पष्टोक्ति। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला हकीमा त्रिभुवन आर्मी र सुदूरपश्चिम विजयी। बागमती प्रदेश 8-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ऐतिहासिक तथा पुरातात्विक सम्पदा काठमाडौँको रानीपोखरी संरक्षक विहीन बनेको छ। जिम्मेवार निकाय एकअर्काको भर पर्दा रानीपोखरी संरक्षक विहीन बनेको हो। पुनर्निर्माण तथा सौन्दर्यकरणको काम सम्पन्न भइसकेको भनिएको काठमाडौँको रानीपोखरीका चारैतिरका भित्तामा घाँस उम्रिएको छ। निर्माण भएका पार्कहरू पनि छपक्कै बर्खे झाडीले छोपेको छ। मेनुका लम्सालको रिपोर्ट।
यो दृश्य हो ऐतिहासिक तथा पुरातात्विक सम्पदा काठमाडौँ स्थित रानी पोखरीको। पुनर्निर्माण तथा सौन्दर्यकरणको काम सम्पन्न भइसकेको भए पनि संरक्षणको अभावमा काठमाडौँको रानी पोखरी अहिले कुरूप अवस्थामा छ। जिम्मेवार निकायले संरक्षणका लागि एकअर्काको भर पर्दा पोखरी संरक्षकविहीन बनेको छ। पोखरीको चारैतिरका भित्तामा घाँस उम्रिएको छ। यसका साथै पोखरीको क्षेत्रभित्र राखिएका निर्माणका सामग्रीका कारण पोखरीको सौन्दर्यता हराएको छ। गत पौष 8 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण पछिको रानी पोखरी काठमाडौँ महानगरलाई हस्तान्तरण गरेको थियो। पौष 9 मा पुनर्निर्माण प्राधिकरण खारेज भएपछि पूर्वाधार निर्माणको अनुगमन तथा निरीक्षण गर्ने जिम्मा शहरी विकास तथा भवन निर्माण विभागले पाएको थियो। जिम्मा पाएपछि विभागको निर्देशन अनुसार ठेकेदार कम्पनीले रानी पोखरीको बाहिरी भागमा बगैँचा लगायतका अन्य पूर्वाधारहरू गएको असारमै निर्माण सम्पन्न गर्यो। आफूले पाएको जिम्मेवारी सकिए लगत्तै विभाग महानगरलाई मौखिक जानकारी गराउँदा महानगरले प्राथमिकतामा नराखेको विभागको दाबी छ। रानी पोखरी बाहिरको सौन्दर्यीकरण भनेर हाम्रो अर्को प्याकेज थियो। त्यो कार्यक्रम हामीले सम्पन्न गरेको छौँ हामीले असारमा, र त्यो हाम्रो हस्तान्तरण गर्ने क्रममा छ। वास्तवमा रानी पोखरीलाई सञ्चालन व्यवस्थापन गर्ने भनेको महानगरपालिकाले नै हो हैन। निर्माण कार्य हामीले गरिसकेपछि अब महानगरले त्यसलाई चाहिँ व्यवस्थापन सञ्चालनको मोडालिटीहरू लिएर महानगरले गर्ने नै हुन्छ। तर अहिले चाहिँ अब आरोप प्रत्यारोप भन्दा पनि हामीले सम्पन्न गरे मेन रानी पोखरीको खण्ड महानगरले हस्तान्तरण बुझिसकेको र त्यसको बाहिरको सौन्दर्यीकरण गर्ने केही कामहरू चाहिँ हामीले असारमा सम्पन्न गरिसकेपछि हस्तान्तरणको प्रोसेसमा हामीले महानगरपालिकासँग समन्वय गरिरहेको छौँ र छिटै नै यो महानगरपालिकाबाट हस्तान्तरण लिएर त्यसलाई सञ्चालन गर्ने हुन्छ भन्ने अपेक्षा राखेको छु। हजुर, काठमाडौँ महानगरले भने औपचारिक रूपमा कुनै लिखित जानकारी नआएको दाबी गरेको छ। तथापि निर्माण गर्ने जिम्मा पाएको निकायले आफ्नो जिम्मेवार पूरा नगरेको भन्दै काम पूरा गरे लगत्तै महानगरले जिम्मा लिने महानगरले जनाएको छ। बाहिरी संरचना निर्माण गरिसके पनि संरचनाको सौन्दर्यकरणमा ध्यान नदिएको भन्दै सरसफाई गरेर महानगरलाई औपचारिक रूपमा हस्तान्तरण गरे स्वीकार्ने महानगरको भनाइ छ। ठिक छ, महानगरपालिका लिन तयार छ। हामी त्यसलाई त्यो महानगरपालिकाकै उसमा रेखदेखमा पहिले पनि थियो, अहिले पनि हामी त्यसलाई चाहिँ टेक ओभर गरेर त्यसको म्यानेजमेन्ट लिन, त्यसको संरक्षण गर्न हामी तयार छौँ। तर महानगरपालिकालाई ह्यान्डओभर गर्दाखेरि जुन चाहिँ तयारी चाहिँ रानी पोखरी हो हैन, न्युली कन्स्ट्रक्टेड रानी पोखरी हो, त्यो अनुसारको सबै कुरा तयारी गरिदिनुहोस् र लिन भन्नुहोस्, हामी लिन तयार छौँ। मैले यो कुरा प्रमुखज्यूसँग पनि कुरा भएको छ हैन, उहाँले पनि ठिक छ त्यो सबै तयार छ र उहाँहरू ह्यान्डओभर गर्नुहुन्छ भने हामी लिने, हामी त पब्लिकलाई नै ओपन गर्ने किसिमले हामी अगाडि जान तयार छौँ। पहिले रानी पोखरी हेर्दा गर्व महसुस गर्ने सर्वसाधारणले अहिले उराट लाग्दो भएको प्रतिक्रिया दिएका छन्। यो सरकारको पनि लापरवाही हो, अब निर्माण व्यवसायीहरूको पनि लापरवाही हो। किन भन्दा यो भूकम्प गएपछि क्षति भएको धेरै समयसम्म निर्माण हुन सकेन। त्यो बल्ल बल्ल आएर सुस्त भएर निर्माण भइसकेको थियो। अब जनताले चाहिँ नि सुखको अनुभूति गर्ने बेलामा, जस्तो कि यो दीपावलीको अवसरमा यहाँ खोल्नुपर्ने भाइटिका गर्ने प्रचलन पनि पहिलेदेखि चलिआएको छ। त्यो बेलासम्म सम्पन्न भइसकेर दिनुपर्ने अवस्था थियो। अब यो के भन्ने सरकारको कमजोरी भन्ने या निर्माण व्यवसायीको अब कुटे जस्तो गर त म रोए जस्तो गर्छु भन्ने नै जस्तो बुझिन्छ हामीले हेर्दाखेरि। ठाउँ ठाउँमा ख्यालाएर भत्किसकेछन्। त्यो यो बारलाई चाहिँ पुरा त्यो गरेर के भन्छ बन्द गरेर बच्चाहरू छिर्न नसक्ने बनाइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अनि अब त्यही अनुसारको सरसफाइ गरे त भइहाल्यो। अब जीर्णोद्धार त भइसकेको हो। सम्बन्धित निकायको गैर जिम्मेवारपनले रानी पोखरीले उचित संरक्षण पाउन सकेको छैन। यसतर्फ सम्बन्धित सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। नेपालीहरूको महान चाड तिहार नजिकिएको छ। तिहारमा झिलिमिली बत्तीको विशेष महत्त्व रहने गरेको छ। तिहार नजिकिएसँगै बजारमा माटोको दियो र पालाको बिक्री सुरु भएको छ। भक्तपुरमा भने तिहारका लागि माटोको दियो, पाला र भाँडा बनाउनेहरू यति बेला व्यस्त देखिन्छन्। अरू बेला खासै व्यापार नहुने माटोको दियोको तिहारका बेलामा बजारमा माग बढ्दा दियो बनाउनेहरूलाई अहिले भ्याइ नभ्याइ छ। यशोदा भण्डारीको रिपोर्ट।
हामी भक्तपुरको कुमाले समुदायमा आएका छौँ। यहाँका मानिसहरूलाई तिहार चाड नजिकिएसँगै पाला बनाउन भ्याइ नभ्याइ छ। दिनमा 300 देखि 400 सम्म पाला बनाइरहेका यहाँका मानिसहरूलाई तिहारको चाडले छोएको छ। यहाँको व्यापार पनि अरू बेला भन्दा तिहारको समयमा बढी हुने गरेको यहाँका मानिसहरू बताउँछन्। अर्डर त दिएर भ्याएन, अर्डर जति बनाए पनि पुगेन, अर्डरलाई भ्याउने तिहारको लागि हो। तिहारमा चाहिँ बढी आउने गर्छ हो। तिहारमा मेन चाहिने तिहारमा हो दियो भनेको। अरू बेलाबाट आफ्नो अब इच्छाअनुसार अब मन्दिरमा बत्ती बाल्छ कोही। दसैँ पछिको नेपालीहरूको दोस्रो ठुलो चाड तिहार आउन अब केही दिन मात्रै बाँकी छ। तिहार नजिकिँदै गर्दा भक्तपुरवासीहरूलाई पाला बनाउन भ्याइ नभ्याइ भएको हो। हेरौँ के भन्छन् उनीहरू। कतिको डिमान्डहरू कतिको आइरहेछ? टन्नै आइरहेछ बाहिरबाट। तिहारलाई मात्रै भनिरहेको होला हैन? तिहारको लागि। अरू बेला यस्तो बनाउनुहुन्छ बनाउनु? अरू बेला अर्डर आयो भने बनाउँछ, नत्र बनाउँदैन। दिनमा कतिवटा जति यो पालाहरू बनाउनुहुन्छ? 4-500। यो पाला मात्रै बनाउनुहुन्छ कि अरू पनि बनाउनुहुन्छ? पाला मात्र बनाउने अहिले त। अनि यो बेच्दाखेरि के कसरी बेच्ने गर्नुभएको? पिसको हिसाबले बेच्ने। पिसको हिसाबले पर पिस कति? सानो 2.5 रुपियाँ, ठुलो चाहिने अब हेरी छ, साइज हेरी। हर्ष, उल्लास र उमङ्गको चाड तिहारमा ढकमक्क फुल र झिलिमिली बत्तीको बढी रौनक हुन्छ। तर पछिल्लो समयमा दियो बालिने बत्तीको सट्टा विद्युतीय बत्तीले यसको बजार लिएको छ। तसर्थ आजकल सहर बजारका साथै गाउँघरमा पनि विद्युतीय बत्तीको प्रयोग हुन थालेको छ। तथापि कतिपयले भने पुरानो मौलिक संस्कृति भन्दै दियो पालामा बत्ती बाल्ने गरेका छन्। यस्तोका अहिले केही सीमित घरमा मात्र माटोको दियोको प्रयोग हुन्छ। अझ पछिल्लो समयमा बढ्दो सहरीकरणले गर्दा दियो बनाउन उपयुक्त माटो समेत पाउन छाडेको कुमाल समुदायका व्यक्तिहरू बताउँछन्। तसर्थ तिहारको बेला बढी खपत र बिक्री हुने माटोको दियो बनाउन उनीहरूले बाहिरी जिल्लाबाट पैसा तिरेर केजीको हिसाबले माटो मगाउनु परेको उनीहरूको गुनासो छ। किन्नु पर्यो नि अहिले। पहिला भए आफूलाई धुको गरेर पनि पाउँछ, अहिले त किन्नु पर्छ। कहाँदेखि लिएर आउनुहुन्छ? कहाँ सागबाट कहाँबाट ल्याउँछ, हर्सिजीबाट। माटो नै छैन, त्यसैले पनि सबैले छोड्यो। माटो छैन नि त अहिले, लिने ठाउँ छैन। सबैतिर घरहरू बन्यो, घर र बाटो भयो, माटै छैन। पहिलाको जस्तो राम्रो माटो पनि छैन। उज्यालोको पर्व तिहारमा दीप प्रज्वलन गरेर घर तथा आँगन उज्यालो पारिन्छ। अरू बेला विद्युतीय बत्तीको प्रयोग गरे पनि लक्ष्मी पूजाका दिनमा परम्परागत रूपमा दियो बाल्नुलाई धार्मिक मान्यतामा राम्रो मानिन्छ। हिन्दू मान्यता अनुसार माता लक्ष्मीको आगमन दियो बलेको घरमा हुने विश्वास गरिन्छ। पछिल्लो समय माटोको भाँडो बनाउनेमा कमी आएको छ। यहाँका मानिसहरू माटो लिनलाई बाहिरी जिल्लाबाट लिएर आउनु परेको गुनासो गरेका छन्। साथै प्रविधिले फड्को मारेको बेला पनि हस्तकलाहरू लोप हुँदै गएका छन्। यसको संरक्षण गर्नु राज्यको दायित्व हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, भक्तपुर। नेपालीहरूको महान चाड शुभ दीपावलीको चहल पहल सुरु भएसँगै भक्तपुरमा माटोको पाला बनाउन सुरु भएको छ। उज्यालोको पर्व भनेर चिनिने तिहारका लागि प्रजापति समुदायहरूले परम्परागत माटोको दियो अर्थात् पाला बनाउन सुरु गरेका हुन्। तर अहिले नयाँ प्रविधि आएसँगै र माटोको उपलब्धता पनि घटेसँगै माटोको भाँडो बनाउने परम्परामा कमी आउन थालेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, माटोको भाँडा बनाउने परम्परामा किन कमी आएको होला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। माटो पहिला नजिकै पाउँथ्यो, अब अहिले माटो लिन गाह्रो छ, त्यही भएर हामीले किन्नुपर्छ। उहाँले माटो खिचेर कहाँबाट खोजेर हामीलाई उपलब्ध गराउनुहुन्छ। बनाउने मान्छे कम भएको छ, तर मार्केट चाहिँ छ। माटो नै छैन, त्यसैले पनि सबैले छोड्यो। माटो छैन नि त अहिले, लिने ठाउँ छैन, माटै छैन। पहिलाको जस्तो राम्रो माटो पनि छैन। बेच्न ल्याउँथ्यो, बेच्न ल्याउने पनि माटो त्यति राम्रो छैन। माटो पाउन गाह्रो छ नि त। अनि आजकल त टेक्नोलोजीको जमाना हो, अरूहरूले सब मेनपट्टि त्यस्तो युज गर्छ, यस्तो युज गर्दैन। नत्र माटोको भाँडा पहिलादेखि चलिरहने हो। अब नयाँ नयाँ टेक्नोलोजी चल्यो। कहाँ पाउनु नि, किन्नु पर्यो नि अहिले। पहिला भए आफूलाई धुको गरेर पनि पाउँछ, अहिले त किन्नु पर्छ। अब सबैले प्लानिङ गरेर घर बनायो। अनि
सुखी गाउँ स्मार्ट भिलेज लमजुङको घले गाउँको मुहार अहिले फेरिएको छ। 5 दशक पुराना टिनका छाना फेरेर राता रङ्गीन छानाले गाउँलाई सजाइएको छ। करिब 2 दशकको आन्तरिक पर्यटन विकासले घले गाउँलाई दक्षिण एसियामै नमुना ग्रामीण पर्यटकीय गाउँको रूपमा प्रख्यात बनायो। घले गाउँ नेपालकै पहिलो स्मार्ट भिलेजको रूपमा अघि बढिरहेको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। लमजुङको घलेगाउँ नमुना पर्यटन गन्तव्य बनिसकेको छ। प्रकृतिले सिँगारी दिएको र पर्यटकीय रूपमा निकै महत्त्वपूर्ण घलेगाउँ अहिले लमजुङको सुखी गाउँका रूपमा परिचित बनेको छ। पर्यटकलाई खुसी बनाउँदै र पर्यटकीय सत्कारमा रमाएको यस ठाउँको 120 घरमा यति बेला सबै घरमा एकै नाचले रातो रङको जस्ता लगाइएको छ। स्मार्ट भिलेज कार्यक्रमको विभिन्न पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत अहिले हामी चाहिँ यो एउटै घर सबै घरहरूमा चाहिँ एकै प्रकारको जस्ता लगाउने कार्यक्रम भइरहेको छ। यो चाहिँ विशेष गरी प्रदेश सरकार गण्डकी प्रदेश सरकारको चाहिँ करिब 30 लाख, त्यसपछि गाउँपालिकाको चाहिँ 16 लाख र बाँकी थप रकम चाहिँ तारा गाउँ विकास समितिले चाहिँ खर्च गर्ने गरी यो योजना सुरु भएको छ। र अहिले चाहिँ यो वर्ष हामीले करिब 80% घरधुरीमा चाहिँ लगाइसक्यौँ र बाँकी घरधुरीमा चाहिँ अर्को वर्ष लाउने हाम्रो कार्यक्रम रहेको छ। विशेष गरी यो स्मार्ट भिलेज बनाउनको निम्ति चाहिँ यो आयोजना हामीले अगाडि सारेको। यसमा चाहिँ प्रदेश सरकारको 29,46,000 रुपैयाँ, गाउँपालिकाको 16 लाख र अरू थप बजेट चाहिँ तारा गाउँ विकास समितिसँग माग्ने गरी चाहिँ यो कार्यक्रम अगाडि बढेको छ। यसले ग्रामीण पर्यटन प्रवर्धनमा निकै ठुलो टेवा पुगेको पाइन्छ। प्राकृतिक सौन्दर्यका साथै मौलिक कला परम्परा र सांस्कृतिक पक्षले पनि यस गाउँलाई उत्कृष्ट स्थान मानिन्छ। गाउँका सिडीहरू निर्माण तथा मर्मत गरी गाउँलाई सफा सुग्घर गरी चिटिक्क बनाउनुको साथै एकिनासको घर भएसँगै पर्यटक आकर्षण बढेको स्थानीय यमुना घले बताइन्। अहिले चाहिँ हाम्रो यो रातो टिनको जुन गरेको छ त्यसले चाहिँ सबैमा एउटा एकरूपता देखिरहेको छ हैन। सबैको के रे मिले जस्तो, सोचाइ मिले जस्तो हैन। अब कसैको घर नयाँ, कसैको पुरानो गर्दा कसैलाई चाहिँ अलिकति मन खिन्नता हुने हुन्छ नि त। मेरो घर थोत्रो भयो, अब अरूको घर नयाँ नयाँ बनाइरहेको छ भन्ने एउटा भिन्नता बोध हुन्छ। त्यसमा चाहिँ अब सबैको चाहिँ सेम खालको हुने भयो र बाहिरबाट हेर्दा पनि चिटिका सबै सेम खालको एकरूपता नयाँ भिजन अनुसारको अब अनुसारमा लगेको हुनाले अब राम्रो भइरहेछ, सबै खुसी छ हैन। समुद्री सतहदेखि करिब 2100 मिटर उचाइको घलेगाउँमा 2057 सालबाट पर्यटन प्रवर्धनका कार्यक्रम सहित होमस्टे सञ्चालनमा ल्याइएको थियो। पर्यटकीय सेवा सुविधा, स्थानीय कला संस्कृतिको प्रवर्धन तथा गतिविधि, होमस्टे कार्यक्रममा समुदायको संलग्नताले स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा घलेगाउँ परेको छ। घलेगाउँमा नमुना चिया बगान, प्राङ्गारिक खेती, परम्परागत गुरुङ सङ्ग्रहालय, हिमाली दृश्यावलोकन, सुधारिएको होमस्टे रहेको छ। अब पहिला हुन्थ्यो नि त अलिकति कोही घरहरू पुरानो कोही नयाँ त्यस्तो थियो हैन। त्यसले गर्दाखेरिमा अहिले चाहिँ सबैको हेर्दा पनि अब आकर्षक देखिने के सबै सेम खालको घरहरू हैन। अब सबैको एकदम के रे एकरूपता भयो जस्तो हैन, सोचाइ मिले जस्तो त्यस्तो देखिने हैन। अब सबै चाहिँ खुसी छ त्यसमा चाहिँ हामी सबैको एउटा नयाँ भिजन अनुसार नयाँ जमाना अनुसार चेन्जिङ भएकोमा हेर्दा पनि राम्रो देखेछ। हिमालको काखो घलेगाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ हिमाल, हिमाल चुली, मनास्लु, बुद्ध, गाँधी चुली हिमाल, गणेश लगायतका दर्जन हिमश्रृङ्खला अवलोकन गर्न सकिन्छ। गाउँबाटै सूर्योदय र सूर्यास्तको मनोरम दृश्य पनि निहाल्न सकिन्छ। गोर्खा आर्मी पार्क, घले राजाको शालिग, कोइयोधी, उत्तर कन्या मन्दिर, सातकुवा परम्परागत गुरुङ घर, गुरुङ सङ्ग्रहालय, चिया बगान, बनझाङ्गो छहरा, भिरमौरी, भेडीगोठ पनि घलेगाउँका आकर्षण हुन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। डेङ्गुका अधिकांश बिरामीहरूमा घाँटीमा समस्या देखा परेको भन्दै सजग रहन चिकित्सकहरूले आग्रह गरेका छन्। डेङ्गु संक्रमितहरूले घाँटी दुख्ने गरेको गुनासो गरेपछि परीक्षणका क्रममा घाँटीमा घाउ देखिने गरेको भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका हुन्। डाक्टर रक्षा गौतमले डेङ्गु हुँदा भाइरल फ्लूमा हुने धेरै लक्षण मिल्ने बताउनुभयो। डेङ्गु हुँदा घाँटी दुख्ने, आँखाको नानी दुख्ने, टाउको दुख्ने, वान्ता आउने, वाक लाग्ने जस्ता लक्षणहरू बढी देखिने उहाँले बताउनुभयो। डाक्टर गौतमले पछिल्ला दिनहरूमा 90% बिमारी डेङ्गुको रहेको पनि बताउनुभयो। डेङ्गु फ्लू र सामान्य रुगाखोकी, ज्वरो लगायतमा केही लक्षणहरू एक आपसमा मिल्ने भएकाले रोग विशेषका लक्षणहरू
लक्षणहरूको पहिचान गरी सतर्क रहन पनि सुझाव दिनुभयो। डेङ्गु सरुवा रोग नभएकाले परिवारको सदस्यलाई डेङ्गु लाग्यो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था नरहेको भन्दै उहाँले ज्वरो घटेन भनेर चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्न पनि आग्रह गर्नुभयो। यसमा चाहिँ ज्वरो आउँदैन, पखाला आउँदैन। हामीले छुट्याउन सक्ने लक्षण एउटा ज्वरो मेन भनौँ, ज्वरो आउँदैन, पखाला आउँदैन। फ्लू जुन सिजनल फ्लू अथवा इन्फ्लुएन्जा वर्षेनी जुन आउँछ नि, हाम्रो नेपालमा चाहिँ वर्षमा 2 चोटि हुन्छ यो फ्लू सिजन, यो बर्खा र अनि गर्मी लाग्ने बेलामा। तर अहिले चाहिँ यो मौसम परिवर्तन भएर चाँडो मौसम परिवर्तन भएर फ्लू जस्ता बिरामीहरू चाहिँ प्रायः हामीले देखिएर आउँछौँ। वर्षमा 2 पल्टै आउनुपर्छ भन्ने छैन। फ्लूका बिरामीहरूलाई चाहिँ प्रायः ज्वरो हुन्छ, ज्वरो सँगसँगै पखाला अनि यो कम्प ज्वरो के चिल्स हुने, राइगोर हुने, जाडो भए जस्तो हुने, घाँटी दुख्ने। डाक्टर गौतमले यस वर्ष गत भदौ महिनादेखि धेरै उच्च तापक्रम ज्वरो भएका बिरामीहरू पाइरहेको र अस्पतालहरूमा डेङ्गुका बिरामीहरूको चाप बढेको बताउनुभयो। उहाँले सबैले सामान्य रुगाखोकी, डेङ्गु र कोरोनालाई केही हदसम्म भने छुट्याउन सकिने बताउनुभयो। उहाँले सामान्य रुगाखोकी मात्रै भएको खण्डमा भाइरल ज्वरो जो परिवारको कोही सदस्यलाई लागेपछि सबै सदस्यलाई सर्दै जाने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि युक्रेनमाथि थप नयाँ र शक्तिशाली आक्रमणको आवश्यकता नरहेको रुसी राष्ट्रपति पुटिनको भनाई। ध्वस्त पार्न नखोजेको स्पष्टोक्ति। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला हक्कीमा त्रिभुवन आर्मी र सुदूरपश्चिम विजयी, बागमती प्रदेश 8-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से 17 अङ्कले बढेर बन्द भएको छ। गत साता 1853 अङ्कमा बन्द भएको नेप्से यो साता 0.91% बढेर 1870 अङ्कमा पुगेर बन्द भएको हो। नेप्से बढेसँगै बजार पुँजीकरण समेत बढेर 26 खर्ब 88 अर्ब रुपैयाँ पुगेको छ। यो साता 5 दिन नेप्से कारोबार भएको थियो, जसमध्ये आइतबार 83 करोड रुपैयाँको सेयर किनबेच भएको थियो। यस्तै सोमबार 97 करोड रुपैयाँ को शेयर किनबेच हुँदा मंगलबार 55 करोड र बुधबार 69 करोडको तथा बिहीबार 82 करोड रुपैयाँको शेयर किनबेच भएको थियो। 5 कारोबार दिनमध्ये सोमबार र मंगलबार भने बजार ओह्रालो लागेको थियो। लगानीकर्ताले नाफा बुक गर्दा ती 2 कारोबार दिनमा भने शेयर बजार ओह्रालो लागेको हो। यसबाहेक अन्य 3 कारोबार दिनमा नेप्से परिसूचक उच्च अङ्कले बढेको थियो। यो साता व्यापार समूह बाहेक सबै समूह बढेका छन्। यो समूहमा 0.26 अङ्कको गिरावट आएको छ। यसबाहेक वित्त समूहमा 4.96% को सुधार आएको छ। यस्तै विकास बैंक समूहमा 3.55% र लघुवित्त समूहमा 1.03% सुधार आएको छ। यसैगरी यो साता अभियान लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै बढेको छ। साताभरमा यो कम्पनीको शेयर मूल्य 52.25% ले बढेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दलहरूको विग्रहले एउटै दलको बहुमत नआउने राजनैतिक विश्लेषकको भनाई। निर्वाचनपछि पनि देशमा राजनैतिक अस्थिरता कायमै रहने तर्क। देशको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको माओवादी केन्द्रका उपाध्यक्ष मोहराको आरोप। विदेशी लगानी कमजोर बनेको टिप्पणी। काठमाडौँ रानी पोखरीको ऐतिहासिक तथा पुरातात्विक सम्पदा लथालिङ्ग संरक्षण र व्यवस्थापनका अभावमा कुरूप बन्दै। युक्रेनमाथि थप नयाँ र शक्तिशाली आक्रमणको आवश्यकता नरहेको रुसी राष्ट्रपति पुटिनको भनाई। युक्रेनलाई ध्वस्त पार्न नखोजेको स्पष्टोक्ति।
र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला हकीमा त्रिभुवन आर्मी र सुदूरपश्चिम विजयी बागमती प्रदेश 8-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।